भारतको सेनामा, भारतको सिमाना रक्षामा आज चाहिँ लाखौँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ गोर्खा फौजको नाममा खटिएका छन्। ती नेपालीलाई पनि आघात पुग्छ नि, ती नेपालीलाई पनि चोट पुग्छ नि। भन्नुहोस् त, उसको सीमा रक्षा गर्ने नेपालीहरू जसको भूमि लुटिदिए भनेदेखि तिनले त्यो राष्ट्रप्रतिप्रति उनको चाहिँ वफादारीता कति होला? सरिता गिरी भनेको एउटा चाहिँ तपाईँको चाहिँ यो देशको देशद्रोही तपाईँको व्यक्ति हुन्। उनी भारतमा जन्मिए कि भारतीय नागरिक हुन्? माननीय कसरी हुन्? बुझ्नु, नेपालको संविधान जो हामीले सधैँ विरोध गरिरहेका छौँ, हामीलाई तपाईँको बाध्य बनाएर हाम्रा संविधानहरू हाम्रा दलाल नेता मार्फत जब 46 सालपछि हाम्रो संविधान जुन परिवर्तन भयो, त्यो संविधानमा नागरिकताको जुन प्रयोजन छ नि, नागरिकताको चाहिँ ऐनहरू खुकुलो बनाइयो। त्यसरी नागरिकताको ऐन खुकुलो बनाएर चोर बाटोबाट पसेकी नेपाली बनिएकी केटी हुन्। हाम्रो भूमि मिचिँदाखेरि एक शब्द चु नगर्ने, तर आज हाम्रो चाहिँ नक्सा बमोजिम, हाम्रो भूमि बमोजिमको नक्सा बनाउँछु भन्दाखेरि भारतलाई सोध्नुपर्छ भन्ने यिनीहरू त कट्टुमा मुदेर बसेका छन्। यी त बोल्नै सक्दैनन्, बुझ्नुभयो? यी त राम्रोसँग वार्ता गर्नै सक्दैनन्। जनदबावले चाहिँ एउटा दुईवटा पत्र चाहिँ तिनवटा पत्र चाहिँ अहिलेसम्म गयो, नत्र यिनीहरूले त बोलिसकेको अवस्था छैन। बुझ्नु भएन? यत्रो सर्वदलीय समर्थन छ, सारा जनताको माग छ, एकमत छ आज सिमानाको विषयमा, नेपालको भूखण्डको विषयमा, जमिनको भूमिको विषयमा हामी सारा नेपाली एकमत छौँ। यत्रो समर्थन हुँदाखेरि पनि उसले चाहिँ कायदा र कदरसँग चाहिँ बोल्न सक्दैन, आफ्नो कूटनीति दक्षता देखाउन सक्दैन भनेदेखि योभन्दा चाहिँ तपाईँको चाहिँ लाजमर्दो विषय के हुन्छ? यिनीहरूले सेनालाई के गरे भने व्यापार दिए, बुझ्नु, पेट्रोल व्यापार दिए, कलेज व्यापार दिए, मेडिकल कलेज व्यापार दिए, फास्ट ट्र्याक दिए र सेनाका चाहिँ तपाईँका चाहिँ अधिकृतहरूलाई कमाउमा हालिदिए र उनीहरू त्यसमा लोभिए र यिनीहरूलाई त्यसमा अल्मलाए, उनीहरू पनि अल्मलिए, त्यसमा सेना चुकेकै हो। बुझ्नुभयो? सेनाले गर्नुपर्ने सीमा सुरक्षा, नेपाली जनताको रक्षा, उसको मूल उद्देश्यबाट चाहिँ उसलाई चाहिँ तपाईँको विचलन गरेर ठेक्कापट्टा व्यापारमा लगाउनु चाहिँ यो चाहिँ तपाईँको दलाल प्रवृत्तिका चाहिँ सत्ताको प्रवृत्ति पनि हो। यसरी सेनालाई गलत उद्देश्यमा चाहिँ लागू गरियो र दोस्रो कुरो तपाईँको चाहिँ सेनालाई गर्नुपर्ने ड्युटी लगाइएन। यस्तो किसिमको महामारीमा तपाईँको तत्काल उद्धारका कुराहरू हुन्छन्, राहतका कुरा हुन्छन्। उद्धारमा नि यो चुक्यो। 50औं लाख तपाईँको चाहिँ नेपाली युवाहरूले पठाएको रेमिटेन्समा यो सरकार पालिएको छ। बुझ्नुभयो? 33% चाहिँ रेभेन्यूबाट आएको छ। जब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ समस्या आइलाग्यो, उनीहरूको लागि सरकार राज्यविहीनको रूपमा देखा पर्यो। जहाँको कुनै पनि नेपाल आउन चाहने कुनै पनि तपाईँको जनतालाई यिनीहरूले उद्धार गर्न सकेनन्। तपाईँको अझै यो खुला बोर्डर छ भारतबाट आएका मान्छेलाई पनि उद्धार गर्न सकेनन् समयमा। बुझ्नुभयो? र तपाईँको चाहिँ तीलाई उद्धार गर्दाखेरि पनि रेगुलेट गर्न सकेनन्। आज रेगुलेट नगर्नको हुनाले आज काठमाडौँसम्म पनि ठाउँ ठाउँमा आइसक्यो तपाईँको चाहिँ महामारी। यस किसिमले लापरवाही गर्दै जाने हो भने नेपाली जनता अब सुरक्षित छैनन्। राजाले चाहिँ असुरक्षित छन्। राजाले यदि माग्या हुनाले किन दिनु परेको भने जस्तो कुरा गरिरहेका छन्। जबकि होइन, राजालाई सुन्नुहोस् न, राजा त तपाईँ खाली हात हिँडिरहेका छन् नि, होइन? राजालाई सुरक्षा कति दिने, के दिने भन्ने कुरा राजाले मागेर पाउने होइन, राजाले माग्ने होइन। यहाँ सुरक्षा संयन्त्रहरू छ नि, सुरक्षा कार्यदलहरू छन्, उनीहरूले राजालाई कति सुरक्षा चाहिन्छ भनेर उनीहरूले अनुमान गरेर दिएको कुरा हो, होइन? अब त्यति पनि अध्ययन छैन टोबार्जीलाई भने यो त दुर्भाग्यपूर्ण कुरा हो। सम्पूर्ण प्रदेशहरू सबै भङ्ग गरिदिने, बुझ्नुभयो? र तपाईँको स्थानीय निकायमा अब तलब होइन कि उनीहरू स्वयंसेवकको रूपमा काम गर्नुपर्छ। जनताको सेवा गर्नलाई चाहिँ स्वयंसेवक रूपमा गर्ने, तलब खाएर कर्मचारी जस्तो भत्ता खाएर काम गर्ने होइन। तत्काल त्यो नरोक्ने हो भने हाम्रो आम्दानीले नै भेट्दैन, ऋण पनि नपत्याउने भइसके। अब माटोलाई हातमा लिएर माटोको टिका लगाएर नेपाली जनताले आफ्नो माटोलाई रक्षा गर्ने, आफ्नो नेपाली दाजुभाइको हित चाहने, नेपालीको हित चाहने हो भने अब हामीले चाहिँ युटर्न भएर यस किसिमको सत्तालाई अपदस्थ गर्नुपर्छ। दर्शकबिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। विशेष गरी हामी पछिल्लो अवस्थामा देशमा भएका समसामयिक विषयवस्तुमा विशेष कुराकानी गर्छौँ। शेखरजङ सर, यहाँलाई हार्दिक स्वागत छ। हवस्, धन्यवाद। हामी सिधै विषयवस्तुबाट कुराकानी गर्छौँ। पछिल्लो अवस्थामा चाहिँ भारतीय सेनापतिले चाहिँ नेपाली भूमि मिचेको छैन, नेपालीहरू चाहिँ कसैको इसारामा चलिरहेका छन् भनिरहेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद छ।
अब भारतीय प्रधान सेनापतिले दिल्लीमा उनले चाहिँ प्रेसलाई तपाईको चाहिँ लिपुलेख नेपालको पर्दैन, हामीले कालीको चाहिँ पश्चिमपट्टि बनाएका छौँ र यो भारतले विरोध गरेको चाहिँ अन्त अरू कसैको चाहिँ तपाईको चाहिँ लागि चाहिँ विरोध गरेको छ भन्ने कुरा भन्नु हो। प्रेसमा आयो, मिडियामा आयो, भारतका ठुल्ठुला अखबारहरूमा आए, तर यो खेदजनक कुरा छ। यो दुर्भाग्यपूर्ण उत्तर हो। सर्वप्रथम त हामीले भारत सरकारलाई तपाईको चाहिँ 3 पटक हामीले प्रोटेस्ट गरिसकेका छौँ। यस विषयमा ऊ वार्ता गर्न चाहँदैन अथवा अल्मलाइरहेको छ र ऊ चाहिँ अब चाहिँ तपाईको कोरोना महामारी पछि गर्ने भनेर भनिरहेको छ। आफू वार्ता गर्न पनि चाहँदैन र यस किसिमको प्रधान सेनापतिको पदबाट यस किसिमको चाहिँ कुरा गर्नु भनेको नेपाल राष्ट्रलाई धम्कीको भाषा प्रयोग गर्नु हो, थ्रेट हो यो। र यो चाहिँ प्रधान सेनापतिलाई यस्तो गर्नु हुन्थेन, सुहाउँथेन। एउटा मित्र राष्ट्रको चाहिँ प्रधान सेनापति जस्तो ओहदाले यस किसिमको चाहिँ धम्की दिनु भनेको हामी चाहिँ बरु उसलाई चाहिँ कसैले सिकाएर यस किसिमको चाहिँ धम्की दिन पुगेको भनेर चाहिँ हामीले महसुस गरेका छौँ। र सर्वप्रथम त के छ भने 1856-1815-16 को सन्धिले तपाईको चाहिँ त्यतिखेरको तत्कालीन नक्साहरूले 1856 सम्मका नक्साहरूले आज नेपाल र भारत बीचको सिमानाको चाहिँ तपाईको चाहिँ सिमाना चाहिँ 1816 को सन्धिले कायम गरेको, त्यसलाई हामीले मानिआएका छौँ। र त्यो 1816 को सन्धिले तपाईको चाहिँ कुटियाङ्दीलाई तपाईको सिमाना मानेको छ। कुटियाङ्दीको नाम काली नदीको सिरान मुहान हो, महाकालीको, र त्यसकारण त्यो हाम्रो भूमि हो। स्पष्ट छ, हामी स्पष्ट छौँ। हामीसँग तथ्य, प्रमाण र हामीसँग नक्साङ्कन सबै कुरा छ। त्यसकारण हामी यथाशीघ्र वार्ता चाहन्छौँ। वार्ताबाट पछि हट्ने र यस किसिमको धम्कीको भाषा प्रयोग गर्ने ज्यादै निन्दनीय, एउटा मित्र राष्ट्रलाई सुहाउने कुरा होइन। यसले 3 करोड नेपालीको तपाईको चाहिँ मनमा घाउ बनाएको छ र हामीलाई चाहँदा नचाहँदै पनि यो विषयलाई जबरजस्ती अन्तर्राष्ट्रियकरणतिर धक्रिरहेको छ भन्ने मैले देखिरहेको छु। भनेपछि उता सेनापतिलेदेखि लिएर त्यहाँका चाहिँ देशले नै पेलिरहेको छ भने यतातिर नेपालबाट चाहिँ जो चाहिँ यहाँनिर देश बचाउनुपर्छ भनेर लागि परिरहँदा तपाईँहरू नै जेल पर्नुभयो। नेपालले चाहिँ यो कुरालाई चाहिँ कसरी हेरेको जस्तो महसुस गर्नुभएको छ? सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा के छ भन्नुहोला भने जुन हामीले 12 बुँदे सहमति थियो, 12 बुँदे सहमतिमा हामीले हाम्रो देशको पावर सेन्टर जुन थियो नि त्यो राजामा थियो, नेपालको राजदरबारमा थियो, नेपालीको हातमा थियो। र हामीले हाम्रो देशको समस्या हामी आफैले हाम्रो चाहिँ सल्झाउन सक्ने हाम्रो हैसियत थियो। त्यो पावर सेन्टर, त्यो 63 को जुन 12 बुँदे सहमति छ नि त्यसले भारतलाई पुर्याएको हुनाले र त्यो पावर सेन्टर सारे बापत यी नेताहरूले दलाली गरे बापत र यी नेताहरूलाई सत्तामा उनीहरूले स्थापित गरिदिएको थियो र त्यो नै तपाईँको दुर्भाग्यपूर्ण स्थिति थियो। त्यसपछि हामीलाई के लागेको थियो भने तपाईँको 2054 सालमा महाकाली सन्धिमा पनि राष्ट्रघात भएको थियो। तपाईँको गिरिजाप्रसादले टनकपुरमा चाहिँ तपाईँको चाहिँ 48 सालमा टनकपुर सन्धिमा राष्ट्रघात गरेका थिए 49 सालमा। त्यसपछि 54 मा जुन महाकाली बृहत महाकाली चाहिँ तपाईँको चाहिँ सम्झौता भयो त्यसमा पनि राष्ट्रघात थियो। त्यो महाकाली हाम्रो एकलौटी थियो। तत्कालीन तपाईँको 1816 को सन्धिमा महाकाली पश्चिमको भागमा नेपालको राजाको अधिकार नलाग्ने भनेर लिखत छ। त्यो भनेको सम्पूर्ण महाकाली नदी हाम्रो एकलौटी थियो। त्यतिखेरै त्यो महाकालीलाई यिनीहरूले साझा नदी भनेर चाहिँ तपाईको चाहिँ गरे र महाकाली नदी सिरानदेखि तलसम्म साझा भन्ने कुरा चाहिँ लिखतमा पारेनन्, बुझ्नुभयो? त्यसलाई चाहिँ खण्डित गरियो। त्यसले गर्दाखेरि हामीलाई कमजोर बनायो, बुझ्नुभयो? त्यो एउटा मौका थियो। त्यो सहमतिमा चाहिँ हामीले चाहिँ हाम्रो भूमिलाई तपाईँको बलियो बनाउने एउटा चाहिँ प्रमाणित गर्ने एउटा आधार थियो, त्यसमा त्यो गुमाएको छ। त्यसो भने राजाको बेलादेखि नै यो चाहिँ राजाको बेलादेखि नै यो भूमिमा चाहिँ एक खालको चाहिँ कमजोरीहरू देखिएको होइन। अतिकर्मठ त तपाईँको नेपाली काङ्ग्रेसको जुन पहिलो सरकार थियो मातृका प्रसाद कोइरालाको पालामा, त्यो बेलामा नेहरूको इसारामा यिनीहरूले चाहिँ हाम्रो क्याबिनेटबाट डिसिसन गराएर
नेपालको उत्तरी सिमानाको चाहिँ जुन चेकपोस्टहरू छ नि त्यो सिमाना सुरक्षाको लागि भनेर चाहिँ क्याबिनेटमा बोलाइएर कङ्ग्रेसको सरकारले गद्दारी गरेको थियो बुझ्नुभयो र राजा महेन्द्रले 25-26 सालमा 18वटा चेकपोस्ट हटाए त्यो बेलामा तपाईँको भारत चीनको युद्धको कारणले गर्दाखेरि एक चेकपोस्ट चाहिँ हटाउन मानेनन् त्यसमा राजा महेन्द्रलाई चाहिँ तपाईँको ठुलो दबाब दिइरहेका थिए राजा महेन्द्र त्यो विषयमा बोलिरहेका थिए पछि त्यही विषयमा तपाईँको राजा वीरेन्द्रले चाहिँ तपाईँको अडान लिँदाखेरि राजा वीरेन्द्रको वंशनाश हुन गयो भन्ने हामीलाई आशंका छ भारतको सेनामा भारतको सिमाना रक्षामा आज चाहिँ लाखौँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ गोर्खा फौजको नाममा खटिएका छन् ती नेपालीलाई पनि आघात पुग्छ नि ती नेपालीलाई पनि चोट पुग्छ नि भन्नुहोस् त उसको सीमा रक्षा गर्ने नेपालीहरू जसको भूमि लुटिदिए भनेदेखि तिनले त्यो राष्ट्रप्रतिप्रति उनको चाहिँ वफादारीता कति होला यो खतरा पनि भारतलाई छ त्यसले गर्दाखेरि यदि भारतले समयमा यस्तो कुरोहरू चाहिँ उसले मनन गरेर नेपाल राष्ट्रको सिमाना नेपाल राष्ट्रको भूमि फिर्ता गरेन भने बुझ्नुभयो भारतभित्र पनि त्यहाँभित्रका जो नेपालका मित्र शक्तिहरू छन् जो नेपालसँग मैत्रीपूर्ण चाहन्छन् जो सांस्कृतिक नाताहरू छन् ती शक्तिहरूले तपाईँको चाहिँ ती भारतीय सत्तालाई चुनौती दिन सक्छ बुझ्नुभयो र भारतमा खतरा पर्न सक्छ भारतको चाहिँ आन्तरिक र बाह्य सुरक्षाहरूमा चाहिँ खतरा आउन सक्छ त्यसकारण भारतले आफ्नो हितको लागि पनि र हाम्रो हितको लागि पनि विन विनको हिसाबले तपाईँको चाहिँ हाम्रो सिमाना फिर्ता गर्नुपर्ने आवश्यकता छ बुझ्नुभयो त्यसकारण तत्काल वार्ता गरोस् र वार्ता गरेर वार्ताद्वारा समाधान गरोस् भन्ने हाम्रो माग छ यदि वार्ताद्वारा समस्या समाधान गरिँदैन र यस किसिमको चाहिँ सेनापति लगाएर धम्कीका भाषाहरू प्रयोग गरिन्छ भने नेपाली जनता बाध्य भएर अन्तर्राष्ट्रियकरण गर्न जरुरी अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ हामी बाध्य हुन्छौँ र हामी त्यसपछि अन्तर्राष्ट्रिय फोरमहरूमा तपाईँको चाहिँ युनाइटेड नेसनका फोरममा तपाईँको चाहिँ सुरक्षा परिषदहरूमा हाम्रा कुरा लान पर्ने हुन्छन् बुझ्नुभयो त्यसकारण समयमा भारतले चेतोस् भन्ने मेरो उनीहरूलाई सुझाव छ अब कालापानी लिपुलेकमा भारतीय सेनाले दिनदहाडै धम्की दिइरहेका छन् त्यहाँनिर चाहिँ नेपाली सेना पठाइएको छैन तर सेनालाई चाहिँ उता बोर्डरमा प्रयोग गर्नुपर्नेमा चाहिँ जुन सेना चाहिँ यही उपत्यकामा चाहिँ हाम्रै जनतालाई कुटिरहेका छन् होइन यहीँ काठमाडौँमा चाहिँ सेना परिचालन गरिरहेका छन् यसलाई चाहिँ कसरी लिनुहुन्छ सरले यो प्रश्न पनि राम्रो छ सर्वप्रथम त सेना परिचालन भएको कुराहरू मिडियाबाट देखियो त्यहाँ एकजना चाहिँ तपाईँको चाहिँ श्रीमती बिरामी परेर चाहिँ ब्लडको लागि सोल्टी मोड जाने मान्छेमाथि जुन दुर्व्यवहारहरू भए त्यो लज्जाजनक छ र सेना परिचालन भनेको सुरक्षा परिषदको चाहिँ निर्णय अथवा जिल्ला सुरक्षा भनेपछि सिडिओको निर्णयबाट सेना परिचालन हुन्छ न सिडिओबाट निर्णय भएको छ न तपाईँको चाहिँ सुरक्षा परिषदबाट निर्णय भएको छ यो अवस्थामा सेना परिचालन हुनु चाहिँ एउटा गजबको तमासा चाहिँ हुन गएको यहाँ देख्छु म बुझ्नुभयो र कोरोना महामारीको प्रकोप यस किसिमको छ कि यसले चाहिँ तपाईँको अब यो सरकार सत्ता यस किसिमका दलहरूको चाहिँ तपाईँको सरकार बुझ्नुभयो बडा कोरोनाको समस्या समाधान हुने म देख्दिनँ बुझ्नु न यिनीहरूले तपाईँको चाहिँ पुनरुत्थानका कुराहरू गरिरहेका छन् है पुनरुत्थानका कुराहरू मुखमा सीमित छ कार्यान्वयनमा कार्यक्रममा तपाईँको चाहिँ कार्यान्वयन हुने तहमा त्यसको मार्ग चाहिँ चित्र के हो त्यो दिन सकेको छैनन् आर्थिक पुनरुत्थानको मात्रै कुरा गरिरहेको छन् आज नेपालमा चाहिँ समस्या आर्थिक यो कोरोना महामारीबाट बच्नको लागि आर्थिक पुनरुत्थान मात्रै होइन सांस्कृतिक पुनरुत्थान है बुझ्नुभयो सभ्यताको पुनरुत्थान प्रकृति मैत्री पुनरुत्थान बुझ्नुभयो यी सब कुराहरूको यावत जरुरी छ र आज तपाईँको चाहिँ यसरी चाहिँ छाडा छोडेर जुन यिनीहरूले कन्ट्रोल पनि गर्न सकेका छैनन् नि तपाईँको बुझ्नुभयो तपाईँको चाहिँ जुन अहिले यिनीहरूले चाहिँ वडा सबै चाहिँ तपाईँको चाहिँ बन्द गरेका छन् तर पनि मान्छेहरू सलबलाएका छन् तपाईँको चाहिँ त्यो आवागमन रोक्न सकेका छैनन् खाद्य आपूर्तिहरू पुर्याउन सकेका छैनन् है अब तपाईँको चाहिँ 20 लाख मान्छेहरू नेपालमा फर्किँदैछन् 20 लाख मान्छे देशमा बेरोजगार भएका छन् 40-50 लाख मान्छेको चाहिँ बेरोजगारी बढ्दैछ बुझ्नुभयो र तपाईँको चाहिँ 20-25 लाख मान्छेलाई खाद्यान्न पनि हामीलाई बढ्दैछ तर तपाईँको चाहिँ यो उत्पादन गर्ने बेलामा सरकार सुतेर बसेको छ नीति तथा कार्यक्रममा केही पनि देखिन्न बुझ्नुभयो खालि गफको भारी तिनै तपाईँको ग्यास पाइपलाइनका कुरा तिनै तपाईँको रेलका कुरा चाइनिज रेलका कुरा तिनै तपाईँको इन्डियन रेलका कुरा तिनै पानी जहाजका कुराका गफहरू भरिएका 2.5 घन्टा लामो जुन छ नि त्यो नै एउटा चाहिँ भद्दा मजाक भएको छ हेर्नुहोस् त्यसकारण यी यस्ता खालका सत्ताहरूले यो समस्या समाधान गर्दैनन्
गर्न सक्दैनन् र उनीहरूको चाहिँ त्यो ध्यान पनि पुग्दैन, बुझ्नुभयो। र दलीय स्वार्थ, दलाली, बिचौलियाकरणले गर्दाखेरि यो समस्याहरू चाहिँ जिउका तिउ छ, समस्या यसबाट समाधान हुँदैन। त्यसकारण यसको लागि चाहिँ त्यसो भने अहिलेको दिनमा त्यस किसिमले होइन, सेनालाई चाहिँ व्यवस्थित रूपले फुल अधिकार दिएर सेनाको हातमा शासन सत्ता जिम्मा नलाउने हो भने नेपाली जनताको जीवन तपाईँको चाहिँ रक्षा हुन सक्दैन। आजको दिनमा नेपाल राष्ट्रमा नेपाली जनतालाई अब यो कोरोना महामारीबाट सुरक्षित गर्ने हो भने पूर्ण रूपमा सेनालाई सत्ता हस्तान्तरण गर्न अनिवार्य छ, बुझ्नुभयो। यदि यिनीहरूले समयमा सेनालाई सत्ता हस्तान्तरण गर्दैनन् भने यस किसिमको दलाल सत्ताले, यस किसिमको भ्रष्ट सत्ताले तपाईँको प्रत्येक दिन तपाईँको सुरुवातदेखि हेर्नुहोस् 3 महिना अगाडि तपाईँको चाहिँ WHO ले चाहिँ तपाईँको चाहिँ चेतावनी दिएको थियो हैन, उसले चाहिँ तपाईँको एउटा चाहिँ निर्देशन दिएको थियो, त्यो कुरा नमानेर, बुझ्नुभयो। जसरी तपाईँको चाहिँ इक्विपमेन्टहरूमा दलाली गरेर भ्रष्टाचार गरेर नक्कली इन्स्ट्रुमेन्ट ल्याएर, बुझ्नुभयो, तमासा देखायो नि हो, त्यसले के देखाउँछ भने यिनीहरूको जनताको जनस्वास्थ्यसँग यिनीहरूको संवेदन छैनन्। यी खालि कमाउन आएका हुन्, यी भ्रष्ट पतितहरूको चाहिँ सत्ता छ अहिले। त्यसकारण यस्ता प्रकारको सत्ताले नेपाली जनताको रक्षा हुन सक्दैन। अब नेपाली जनताको रक्षाको लागि तुरुन्तै सेनालाई सत्ता हस्तान्तरण गर्न अनिवार्य छ र सेनाले पनि राजालाई स्थापित गरेर नेपाली जनताको तपाईँको चाहिँ जीवन रक्षाको लागि युद्ध स्तरमा तपाईँको काम गर्न आजको लागि अत्यन्त जरुरी छ। सेनाले त एउटा उहाँको चाहिँ एउटा सिन देखाइसकेको छ त। अब जो चाहिँ त ब्लड लिन जाने व्यक्तिलाई नै एउटा लछार पछार कुटपिट गरेको एउटा आरोप लागेको छ। ठिक छ, त्यो एउटा सैनिकबाट भयो गल्ती, त्यसमा म मान्दछु। तर त्यो सेनालाई पनि व्यवस्थित रूपले तालिम दिएर हैन, यसका चाहिँ तपाईँको उद्देश्यहरू, यसका कुरा के हो, जनता र सेनाको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी सेनाहरू संयमित भएर गर्ने, जस्तो तपाईँको चाहिँ सेनाले लगाएको जस्तो कपडा चाहिँ एउटा ज्याकेट लगायो, हाफ ज्याकेट लगायो भनेर जुन किसिमको गरियो त्यो चाहिँ सेनालाई तालिम नपुगेको हो। त्यो सेना छोड्दाखेरि पनि जनतामा तपाईँको यो जीवन रक्षाको लागि सेना जाँदाखेरि पनि सेनालाई उचित किसिमको जनतासँग सामञ्जस्य हुने किसिमको, बुझ्नुभयो न, जनता मैत्री तपाईँको चाहिँ तालिमहरू दिएर तपाईँको खटाउनु पर्ने अवस्था छ। र अब यस किसिमको भ्रष्ट प्रशासन, भ्रष्ट राजनीतिज्ञ, भ्रष्ट सत्ताबाट यो महामारी पनि सङ्कट पनि समाधान हुँदैन। यसका हेर्नुहोस्, यस्तो किसिमको महामारीमा तपाईँको तत्काल उद्धारका कुराहरू हुन्छन्, राहतका कुरा हुन्छन्। उद्धारमा यो चुक्यो। 50औं लाख तपाईँको चाहिँ नेपाली युवाहरूले पठाएको रेमिटेन्समा यो सरकार पालिएको छ, बुझ्नुभयो। 33% चाहिँ रेभेन्यूबाट आएको छ। जब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ समस्या आइलाग्यो, उनीहरूको लागि सरकार राज्यविहीनको रूपमा देखा पर्यो, जहाँको कुनै पनि नेपाल आउन चाहने कुनै पनि तपाईँको जनतालाई यिनीहरूले उद्धार गर्न सकेनन्। तपाईँको अझै यो खुला बोर्डर छ भारतबाट आएका मान्छेलाई पनि उद्धार गर्न सकेनन् समयमा, बुझ्नुभयो। र तपाईँको चाहिँ तीलाई उद्धार गर्दाखेरि पनि रेगुलेट गर्न सकेनन्। आज रेगुलेट नगर्नको हुनाले आज काठमाडौँसम्म पनि ठाउँ ठाउँमा आइसक्यो तपाईँको चाहिँ महामारी। यस किसिमले लापरवाही गर्दै जाने हो भने नेपाली जनता अब सुरक्षित छैनन्। यहाँ महासङ्क्रमण आउनेवाला छ। लाखौँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ विवत्स तपाईँको चाहिँ असर गर्नेछ। विवत्स दृश्य हाम्रो सामुने आउनेवाला छ। र यस्ता किसिमको चाहिँ अध्यक्ष तपाईँको भ्रष्ट, बुझ्नुभयो, अनैतिक र तपाईँको चाहिँ अयोग्य तपाईँका यस्ता चाहिँ नेताहरू, दलाल प्रवृत्तिका, विदेशीका दासबाट स्थापित भएका यस किसिमको चाहिँ सत्ताले नेपाली जनता, नेपाल राष्ट्रको न रक्षा गर्न सक्छ, न नेपाल राष्ट्रको स्वार्थमा काम गर्न सक्छ, न नेपाली जनताको हितमा काम गर्न सक्छ। र आज नेपाली जनताको चाहिँ जीवन चाहिँ तपाईँको जोखिममा, दाउमा परेको अवस्था छ, बुझ्नुभयो। र यसले भयावह स्थिति सिर्जना गर्छ। त्यसकारण म तुरुन्तै नेपाली सेनालाई सत्ता हस्तान्तरण गर्नुपर्छ, नभए नेपाली सेनाले तुरुन्तै सत्ता हस्तक्षेप गरेर, बुझ्नुभयो, तपाईँको अपदस्थ गरेर तुरुन्तै तपाईँको नेपाली जनताको चाहिँ जीवन रक्षा गर्नुपर्ने अत्यन्त आवश्यक छ। र यसको लागि म नेपाली सेनालाई आह्वान गर्दछु र नेपाली जनता दाजुभाइलाई पनि संयमित भएर यतिखेर हाम्रो जीवन चाहिँ सेनाको हातबाट मात्रै जोगिन सक्छ। अब यी भ्रष्ट नेता, दलाल नेता, अयोग्य, बुझ्नुभयो, दलीय स्वार्थमा हिँडेका, सत्ता स्वार्थमा हिँडेका, निजी स्वार्थमा हिँडेका चाहिँ सत्ताबाट अब नेपाली जनता सुरक्षित छैनन्। र यो हाम्रो जीवन मरणको सवाल भावनाले यस कुरामा हामीले समझदारीपूर्वक
यसको चाहिँ गहकिलो कुराहरू यसको चाहिँ गहिराइमा गएर यो कुरा आज मनन गरेर सेनाको हातमा सत्ताको लागि नेपाली जनताले माग गर्नुपर्दछ। त्यसो भने अब भारतीय सेनापतिले त्यसरी नेपाललाई खुलेलाम च्यालेन्ज गरिरहँदा चाहिँ नेपाली सेनापतिले चाहिँ किन त्यो बारेमा नबोलेको? नेपाली सेनाले पहिलादेखि हामीलाई बोर्डरमा राख, हामी सुरक्षा गर्छौँ र त्यहाँ पनि तपाईँको चाहिँ त्यो अपी होइन हिमालको चाहिँ हामी चाहिँ त्यो जुन त्यहाँ एउटा चाहिँ निकुञ्ज छ त्यसको संरक्षण गरेर हामी बोर्डर गर्छौँ भनेको यिनीहरूले गरेनन्। बुझ्नुभयो? यिनीहरूले सेनालाई के गरे भने व्यापार दिए, बुझ्नु, पेट्रोल व्यापार दिए, कलेज व्यापार दिए, मेडिकल कलेज व्यापार दिए, फास्ट ट्र्याक दिए र सेनाका चाहिँ तपाईँका चाहिँ अधिकृतहरूलाई कमाउमा हालिदिए र उनीहरू त्यसमा लोभिए र यिनीहरूलाई त्यसमा अल्मलाए, उनीहरू पनि अल्मलिए, त्यसमा सेना चुकेकै हो। बुझ्नुभयो? सेनाले गर्नुपर्ने सीमा सुरक्षा, नेपाली जनताको रक्षा, उसको मूल उद्देश्यबाट चाहिँ उसलाई चाहिँ तपाईँको विचलन गरेर ठेक्कापट्टा व्यापारमा लगाउनु चाहिँ यो चाहिँ तपाईँको दलाल प्रवृत्तिका चाहिँ सत्ताको प्रवृत्ति पनि हो। यसरी सेनालाई गलत उद्देश्यमा चाहिँ लागू गरियो र दोस्रो कुरो तपाईँको चाहिँ सेनालाई गर्नुपर्ने ड्युटी लगाइएन। अब सेना खटाउने काम त सरकारको हो नि, सरकारले नखटाएपछि त सेना जान मिलेन नि, होइन? यसरी सेना अल्मलिएको अवस्था थियो र हिजो मैले प्रवक्ताको चाहिँ मैले चाहिँ सुनिरहेको थिएँ, नेपाली सेना सरकारले खटाएको अवस्थामा सबै ठाउँमा सीमा रक्षाको लागि जान तयार छ भनेर ऊ चाहिँ तयार छ, होइन? यसको मतलब हामी भारतसँग मुठभेड गर्न जाउँ भनेको होइन। हामीले भारतलाई त कूटनीतिक तौरले डिल गर्छौँ। हामीले चाहिँ तपाईँको भारतसँग पहिला वार्ता नै गर्छौँ, वार्ताको लागि दबाब दिन्छौँ। बुझ्नुभयो? सत्तालाई पनि दबाब दिन्छौँ, भारतलाई पनि दबाब दिन्छौँ। यदि वार्ता गर्दैन भनेदेखि हामी अन्तर्राष्ट्रिय मञ्चमा जान्छौँ। बुझ्नुभयो? हाम्रो सीमा सुरक्षा चाहिँ सेनाले गर्नुपर्दछ, यसको लागि ऊ तयार छ। तर यी तपाईँका दलाल सत्ताले चाहिँ सेनालाई चाहिँ उपयोग ठिक ठाउँमा चाहिँ परिचालन नगरेको अवस्था चाहिँ म देखिरहेको छु। तपाईँले पनि हेर्नुभयो होला, हिजो मात्र माननीय सरिता गिरीले चाहिँ जुन लिम्पियाधुरा कालापानी चाहिँ नेपालले चाहिँ सच्याउनुपर्छ, त्यो त्यहाँको पनि मिलाएर चाहिँ नक्सा बनाउनुपर्छ भनिरहँदा उहाँले चाहिँ भारतलाई मात्रै सोधेर चाहिँ नक्सा बनाउनुपर्छ भनिरहनु भएको छ। यो कुराले चाहिँ कसरी लिनुहुन्छ हजुरले? हेर्नुहोस्, सरिता गिरी भनेको एउटा चाहिँ तपाईँको चाहिँ यो देशको देशद्रोही तपाईँको व्यक्ति हुन्। उनी भारतमा जन्मिए कि भारतीय नागरिक हुन्? माननीय कसरी हुन्? बुझ्नु, नेपालको संविधान जो हामीले सधैँ विरोध गरिरहेका छौँ, हामीलाई तपाईँको चाहिँ तपाईँको बाध्य बनाएर हाम्रा संविधानहरू हाम्रा दलाल नेता मार्फत जब 46 साल पछि हाम्रो संविधान जुन परिवर्तन भयो, त्यो संविधानमा नाकुलो चाहिँ नागरिकताको जुन प्रयोजन छ नि, नागरिकताको चाहिँ ऐनहरू खुकुलो बनाइयो। त्यसरी नागरिकताको ऐन खुकुलो बनाएर चोर बाटोबाट पसेकी नेपाली बनिएकी केटी हुन् र तिनको तपाईँको चाहिँ आत्म मन भारतसँग छ, मुख मात्रै नेपालमा थियो, त्यो पनि उनले चाहिँ अब भारतलाई चढाइन्। कालापानी लिपुलेखमा तपाईँको हामीसँग स्पष्ट प्रमाण छन्, हाम्रो भूमि मिचिँदाखेरि एक शब्द चु नगर्ने, तर आज हाम्रो चाहिँ नक्सा बमोजिम हाम्रो भूमि बमोजिमको नक्सा बनाउँछु भन्दाखेरि भारतलाई सोध्नुपर्छ भन्ने योभन्दा देशद्रोही केही छैन। सरिता गिरीलाई तुरुन्तै समाएर, बुझ्नुभयो, नेपाल राष्ट्रको चाहिँ अखण्डतामाथि, नेपाल राष्ट्रको चाहिँ स्वाधीनतामाथि धावा चाहिँ बोल्ने किसिमले बोलेको हुनाले उनलाई झुन्ड्याउनुपर्छ र उसलाई फाँसीको सजाय दिनुपर्छ भन्ने मेरो माग छ। त्यसो भने त्यो विषयमा चाहिँ नक्सा सचाउनको लागि चाहिँ नेपालबाट नै पहल गरेर चाहिँ गर्नुपर्छ भन्ने तपाईँको कुरा होइन? हाम्रो नक्सा बनाउनलाई कसले छोड्नुपर्छ? हाम्रो आफ्नो भूमि नापेर हाम्रो जुन 1816 को हामीसँग अलरेडी तपाईँ नक्सा छ नि, 1816 को नक्सालाई आधार बनाएर हाम्रो नक्सा निकाल्नु त नेपाल राष्ट्रको चाहिँ नेपाल सरकारको दायित्व हो, होइन? त्यसलाई निकाल्नुपर्छ, आफ्नो नक्सा निकाल्न सोध्नुपर्छ। भूमि विवादित जबरजस्ती विवादित बनाउने त्यो विवादित छैन नि, तथ्य र प्रमाण राख्ने बित्तिकै त्यो विवाद अन्त्य हुन्छ। सरकार चाहिँ किन, बुझ्नुभयो? भारतलाई किन सोध्ने? बुझ्नुभयो? मौन छ नि यो विषयमा अलिकति यो सहमति गर्नलाई। सरकारको बारेमा तपाईँलाई मैले अझै भनिसकेँ, भारतद्वारा स्थापित क्रिस्चियनद्वारा, भारत र क्रिस्चियनको मिलोमतमा स्थापित दलाल सत्ता चाहिँ सत्तामा छ। बुझ्नुभयो? उनीहरूको दास हुन्, उनीहरूको दलान हुन्, उनीहरूको मतियार हुन्। त्यसरी यसबाट चाहिँ यिनीहरू त कट्टुमा मुदेर बसेका छन्, यी त बोल्नै सक्दैनन्। बुझ्नुभयो? यी त राम्रोसँग वार्ता गर्नै सक्दैनन्। जनदबावले चाहिँ एउटा दुईवटा पत्र चाहिँ तीनवटा पत्र चाहिँ अहिलेसम्म गयो, नत्र यिनीहरूले त बोलै सकेको अवस्था छैन। बुझ्नु भएन? यत्रो सर्वदलीय समर्थन छ, सारा जनताको माग छ, एक मत छ आज सिमानाको विषयमा।
नेपालको भूखण्डको विषयमा जमिनको भूमिको विषयमा हामी सारा नेपाली एकमत छौँ। यत्रो समर्थन हुँदाखेरि पनि उसले चाहिँ कायदा र कदरसँग चाहिँ बोल्न सक्दैन, आफ्नो कूटनीति दक्षता देखाउन सक्दैन भनेदेखि योभन्दा चाहिँ तपाईँको चाहिँ लाजमर्दो विषय के हुन्छ। त्यसकारण अब नेपाली जनताले राम्रोसँग चिन्ने मौका पाएका छन् यी को हुन् भनेर, र यसकारण अब यिनलाई सत्ताबाट विस्थापित गर्ने नेपालीहरूको हाम्रो पहिलो चुनौती छ, बुझ्नुभयो। र अब नेपाली जनताहरू राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर यस किसिमको दलाल प्रवृत्तिको सत्तालाई हामी अपदस्थ गर्छौँ। यसको लागि त म सेनालाई पनि आह्वान गर्दछु, नेपाली जनताले सेनासँग माग गर्नुपर्दछ र यस किसिमको दलाल सत्तालाई तुरुन्तै अपदस्थ गर्नुपर्ने आजको खाँचो हो। पछिल्लो अवस्थामा सरकारको नीति तथा कार्यक्रम साथै आगामी बजेटको बारेमा पनि कुराकानी भइरहेका छन्। यो विषयलाई चाहिँ कसरी लिनुभएको छ हजुरले? अब बजेट हेर्नुहोस् है, बजेट आउने भनेको बजेट जेठ 15मा आउने हो। बजेट आउने भनेको नीति र कार्यक्रम हेरेर आउने। नीति र कार्यक्रम भनेको चाहिँ गफको चाहिँ तपाईँको चाहिँ भारी छ न। यसले तपाईँको चाहिँ यो जुन कोरोना महामारी र जुन एउटा तपाईँको चाहिँ आर्थिक एउटा चाहिँ तपाईँको चाहिँ एउटा चुनौती छ नि, बुझ्नुभयो। तपाईँको यो जुन तपाईँको स्थिति छ, उद्योग धन्दा बर्बाद भइरहेको छ, तपाईँको पर्यटन जो पुरै चाहिँ बर्बाद भयो, बुझ्नुभयो। तपाईँको चाहिँ कृषिमा त्यस्तै चाहिँ समस्या छ, बुझ्नुभयो। रोजगारी चुनौतीको रूपमा आइरहेको छ, बुझ्नुभयो। अब यो बेलामा तपाईँको नीति र कार्यक्रममा गफ चाहिँ गरिएको छ तर कुनै मार्गचित्र देखिँदैन है। अब यो चाहिँ के छ भने यसले के देखाउँछ भने सरकारले तपाईँको सरकार संवेदन छैन। सरकार गफ लगाएर फेरि पनि नेपाली जनतालाई झुक्क्याएर सत्ता लम्ब्याउने प्रयासमा मात्रै छ, बुझ्नुभयो। जनताले यसलाई मान्छन् त अब होइन। अब बजेटमा त यिनीहरूको सबै यिनीहरूको कट्टु फुक्लिनेवाला छ, यिनीहरू नाङ्गे झार हुनेवाला छन् र बजेटबाट पनि तपाईँको हुँदैन। अब मैले त भनिसकेँ त, अब तपाईँको सेनाले हस्तान्तरण गर्ने या सेनाले यिनीहरूलाई अपदस्थ नगर्ने हो भने नेपाली जनताको सुरक्षा पनि हुँदैन। 50औं लाख मान्छेहरू बेरोजगार हुँदैछन् है, उनीहरूलाई रोजगारीको कुनै कार्यक्रम ल्याउन सकेको छैन, बुझ्नुभयो। कृषिमा तपाईँको यति बेलासम्म मल, तपाईँको चाहिँ उनीहरूको बिउ, तपाईँको चाहिँ औजार होइन, त्यो जुन छ नि कृषिलाई चाहिने, बुझ्नुभयो समयमा। अब धान खेती त नजिक छ नि, धान खेतीको लागि बिउ व्यवस्था गर्न पर्यो, तपाईँको मलको व्यवस्था टाइममा गरिदिनु पर्यो, औजारको व्यवस्थाहरू गर्न पर्यो र कृषि गर्ने एउटा वातावरण त बनाइदिनु पर्यो नि होइन। त्यो वातावरण नबनाएर यिनीहरूले जुन किसिमले लक गरेका छन् नि, के अरे यो लकडाउन, यो किसिमले गर्दाखेरि चाहिँ न कृषि चाहिँ गर्नको लागि चाहिँ जनताहरू आवत जावतलाई कसरी व्यवस्थित गरेर कृषिको लागि पुर्याइदिने होइन, कृषिको उत्पादनहरूलाई कसरी मार्केट बजारीकरण गरिदिने, यी सबै कुराहरू गरेका छैनन्। कृषकको खेतमा बजार के अरे तरकारी कुगिरहेको छ, यता सहरमा तपाईँको चाहिँ तरकारी पाइरहेको छैन, बुझ्नुभयो। बिचौलियाले जबरजस्ती अलिअलि पाएको पनि महँगी बढाइरहेको छ, बुझ्नुभयो। जबकि अहिले महँगो पनि हुनुपर्ने कारण पनि छैन, बुझ्नु भएन। अब यो अवस्थामा तपाईँको चाहिँ महँगी पनि बढेर गएको छ। हेर्नुहोस् 6-7% महँगी बढ्यो भने त उनीहरूले कबुल गरेका छन् होइन। अब अर्कोतिर तपाईँको चाहिँ यसको चाहिँ खाद्यान्नको सप्लाईहरूको चाहिँ व्यवस्थित छैन होइन। कसरी चाहिँ भेहिकलहरूलाई चाहिँ सवारी साधनहरूलाई ट्रकहरूलाई कसरी व्यवस्थित गर्ने, उहाँ ड्राइभरले चाहिँ जान मानेन, कोरोना सर्छ भनेर चाहिँ मालहरू आउन सकेको छैन होइन। उनीहरूलाई कसरी चाहिँ त पिपिई दिने होइन, कसरी उनीहरूलाई चाहिँ तपाईँको सोसियल डिस्टेन्स मेन्टेन गर्ने होइन, उनीहरूको रक्षा कसरी गर्ने, त्यो किसिमको व्यवस्था खै कुनै पनि कामहरू यिनीहरूले गरेको छैन। गन्जगोल अवस्था छ, बुझ्नुभयो। राम भरोसे भगवानको भरोसामा देश फैलिरहेको छ र सङ्क्रमण व्यापक रूपमा फैलिएको छ। जुन तपाईँको चाहिँ WHO ले टेस्ट होइन, परीक्षण र तपाईँको ट्रेसिङ होइन, सोसियल डिस्टेन्स अनि ह्यान्ड वासदेखि लिएर लकडाउन, यी जति कुराहरू भनिएका छन् नि, यसमा एउटै कुरो चाहिँ सहिलो के छ भने लकडाउन गरेर सरकार चाहिँ तपाईँको चाहिँ स्वच्छचारिता किसिमले जाने र यही हो कमाउने मौका होइन। जनता पनि बोल्न नपाउने र यही बेला कमाउनुपर्छ भनेको जस्तो नियतमा सरकार छ होइन। प्रधानमन्त्री चाहिँ बिरामी छन्, ऋण ढिबिलाएर कसिरहेका छन्, बुझ्नुभयो। दलभित्रै तपाईँको चाहिँ त्यो अवस्था छ, बुझ्नुभयो। अर्को MCC यही मौकामा चाहिँ जनता बोल्न नपाउने बेलामा MCC पास गर्ने भन्ने नियतमा सरकार बसेको छ होइन। यसरी सरकारहरू विदेशीको चाहिँ खेलौना, विदेशीको मतियार भए, दलाल भए, दास भए, उनीहरूको मात्रै काम गर्ने भए। नेपाली जनता कोरोना महासङ्क्रमण, तपाईँको चाहिँ यहाँको चाहिँ आर्थिक चाहिँ पुनरुत्थान, तपाईँको चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ पूर्वीय दर्शन, आज दुनियाँभर पूर्वीय दर्शनको कुराहरू आइरहेछ, सभ्यताका कुराहरू आइरहेका छ
प्रकृति मैत्रीका कुराहरू आइरहेका छन् हैन। अब यो कुराहरूमा चाहिँ उनीहरूको ध्यान छैन, बुझ्नुभयो हैन। उनीहरू चाहिँ अन्तर्राष्ट्रिय दलाली गरेर, भारतको अमेरिकनको दलाली गरेर, विदेशीको दलाली गरेर, चिनको यसरी चाहिँ विदेशीको दलाली गरेर सत्ता तपाईँको कसरी अडाउने भन्ने बाहेक योसँग अरू कुनै पनि त्यो ध्यान गएको छैन हैन। यिनीहरूले बौद्धिक व्यक्तित्वहरूलाई उपयोग गर्न सकेका पनि छैनन् हैन। विद्वानहरू, अर्थशास्त्रीहरू, राम्रा चाहिँ गतिला कुराहरू हैन त यसलाई चाहिँ अप्नाइरहेको पनि छैनन् र यिनीहरू चाहिँ तपाईँको आफ्नो सत्ता स्वार्थमा लडेर बसेका छन् र तपाईँको चाहिँ जनतालाई झुटो गफ दिएर फेरि अर्को एउटा चाहिँ गफ दिए नीति र कार्यक्रमका चाहिँ झुटा गफहरू दिएर बुझ्नुभयो, फेरि रेलकै कुरा गरेर यिनीहरू जो अगाडि आइरहेका छन् यसले यो देशको रक्षा गर्दैन र यो देशको तपाईँको चाहिँ जीवन रक्षा, यो देशको नागरिकको जीवन रक्षा पनि हुँदैन भन्ने मेरो ठहर छ। रायमाझी सर, हामी अन्त्यमा पनि छौँ र एउटा प्रश्न सोध्छु सरलाई। र जुन अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँकै सहकर्मी पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी हुनुहुन्छ, उहाँले चाहिँ जुन सुरक्षाकर्मीहरू चाहिँ यो विभिन्न ठाउँमा दिइरहेका छन्, जुन हाम्रा पूर्व राजालाई पनि 100 जनाको क्षमतामा चाहिँ सुरक्षाकर्मी दिएको छ, त्यो चाहिँ धेरै दियो भनेर भन्नुभएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हो, टोपबहादुरजी मेरा सहपाठी हुन्, उनी दाजुभाइ पनि हुन् र उनले अस्ति ऋषि धमलासँग जो अन्तर्वार्ता दिए त्यो अन्तर्वार्तामा तपाईँको राजाको विषयमा जसरी उनले बोले नि त्यो चाहिँ ज्यादै उनको चाहिँ निकृष्ट चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति थियो। उनले दुईवटा कुरा त्यहाँ गल्ती गरेका छन्। एउटा तपाईँको चाहिँ राजालाई चाहिँ राजाले चाहिँ असुरक्षित छन्, राजाले यदि माग्या हुनाले किन दिनु परेको भने जस्तो कुरा गरिरहेका छन्। जबकि होइन, राजालाई सुन्नुहोस् न, राजा त तपाईँ खाली हात हिँडिरहेका छन् नि होइन। राजालाई सुरक्षा कति दिने के दिने भन्ने कुरा राजाले मागेर पाउने होइन, राजाले माग्ने होइन। यहाँ सुरक्षा संयन्त्रहरू छ नि, सुरक्षा कार्यदलहरू छन्, उनीहरूले राजालाई कति सुरक्षा चाहिन्छ भनेर उनीहरूले अनुमान गरेर दिएको कुरा हो होइन। अब त्यति पनि अध्ययन छैन टोपबहादुरजीलाई भने यो त दुर्भाग्यपूर्ण कुरा हो, हाँसो उठ्छ, मलाई लज्जाको कुरा छ होइन। उनले आफ्नो व्यक्तित्व चाहिँ उनी अनपढ चाहिँ तपाईँको चाहिँ अध्ययनै नगर्ने मान्छेको रूपमा देखा परे। र दोस्रो कुरो तपाईँको उनले चाहिँ तपाईँको चाहिँ राजाको विषयमा जसरी अभिव्यक्ति दिए त्यो उनको एउटा अहङ्कार हो, बुझ्नुभयो। आफ्नो कर्तुतहरू छोप्नको लागि उनले चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ राजालाई गाली गरेपछि, राजालाई अवहेलना गरेपछि ठुलो मान्छे हुन्छ भन्ने चाहिँ उनको जुन एउटा चाहिँ मनोविज्ञान छ त्यो मनोविज्ञान गलत छ। त्यो मनोविज्ञानले उनलाई पत्रु बनाउँछ होइन। उनको चाहिँ तपाईँको चाहिँ आफ्नै तपाईँको चाहिँ ओजन घट्ने हो, आफ्नै व्यक्तित्व चाहिँ खत्तम हुने हो। र मेरो उनलाई चाहिँ के छ भने नेपाली राजा भनेका हाम्रो चाहिँ राष्ट्र निर्माता शक्ति हो, त्यसकारण यो नेपाल राष्ट्रको अभिभावक हो। त्यसकारण तपाईँहरूले यो कुरोलाई मनन गरेर राजाको सम्मान गर्ने, राजालाई स्थापित गर्ने काममा लाग्नुहोस्। यदि लाग्नुहुन्न, तपाईँको चाहिँ मनोविज्ञान गलत ढङ्गमा गइरहेको छ भने तपाईँहरूको पतन निश्चित छ, तपाईँहरूलाई भगवानले पनि बचाउन सक्दैन। त्यसो भने सुरक्षाकर्मीहरू जुन विभिन्न ठाउँमा दिइरहेका छन् उचित मात्रामा चाहिँ सरकारको नीति नियम अनुसार नै दिइरहेका छन्। सुरक्षाकर्मीहरू जरुर रूपमा कतिपय नेताहरूलाई अनावश्यक रूपमा दिएको छ, बुझ्नुभयो। प्रचण्डै 50वटा चाहिँ डफेलेर हिँडिरहेका छन्, उसको आफ्नो आन्तरिक सुरक्षा पनि छ होइन। अब यो त तपाईँको सरकारको सुरक्षा कार्यदल, सुरक्षा संयन्त्रहरू छ नि, उनीहरूले मूल्याङ्कन गरेर कसलाई कति दिने भन्ने कुरा उनको हो नि होइन। त्यहाँमाथि तपाईँ राजा भने त पूर्व राष्ट्राध्यक्ष पनि हुन् नि उनीहरूकै भाषामा। हाम्रो भाषामा त पूर्व होइनन्, हाम्रो भाषामा त राजा वर्तमान हुन् होइन, राजा पूर्व कहिले पनि हुँदैन। तर उनीहरूको भाषामा भन्ने हो नि पनि तपाईँको त्यस किसिमको उनको चाहिँ त्यो त उनीहरूले मेजर गर्ने कुरा हो। त्यसकारण चाहिँ राजा चाहिँ असुरक्षित छन्, राजाले मागे भनेर जुन आरोप लान्छना जुन लगाएका छन् नि त्यो उनको तपाईँको चाहिँ निकृष्ट तपाईँको चाहिँ मनोभावना हो, बुझ्नुभयो। यसबाट उनी बचुन् र उनले यसबाट बचेर नेपालको राष्ट्र संस्था स्थापित गर्नमा आफ्नो भूमिका निभाउन् भन्ने उनलाई मेरो सुझाव छ। र यसो गर्दा मात्रै उनको प्रगति हुन्छ र यो राष्ट्रलाई फाइदा हुन्छ। यो कुरा उनले समयमा बुझुन् भन्ने मेरो सुझाव छ। यदि उनी गर्दैनन् भने उनलाई चाहिँ तपाईँको उनको अब आफ्नो व्यक्तित्वको चाहिँ क्षय हुन्छ भन्ने चाहिँ मैले देखिरहेको छु।
सर हामी अन्त्यमा छौँ। विशेष गरी अहिले कोरोनाले गर्दाखेरि नेपालमा पनि निकै सङ्क्रमण बढिरहेको छ। नेपाल कोरोनाको सङ्क्रमण निकै धेरै बढिरहेको छ। 2 जनाको मृत्यु भएको भनेर भनिएको छ। योलाई चाहिँ कोरोनाको कहरलाई चाहिँ कसरी लिनुहुन्छ? यसका लागि समाधानका लागि चाहिँ के चाहिँ सरकारलाई चाहिँ तपाईँ भन्न चाहनुहुन्छ? सुन्नुहोस् न, कोरोना महासङ्ग्राम हाम्रो मात्रै होइन, यो विश्वव्यापी महासङ्ग्राम हो होइन, महासङ्क्रमण हो नि त। त्यसकारण यसको चाहिँ तत्काल गर्नुपर्ने काम र दीर्घकालीन गर्ने काम छुट्याएर तत्काल उद्धार र राहत होइन, यसमा सरकार चुकेको छ, बुझ्नुभयो। र तपाईँको चाहिँ क्वारेन्टाइन जो उद्धार गरेर ल्याइन्छ तिनलाई जो क्वारेन्टाइन छ, क्वारेन्टाइनको पनि तपाईँको चाहिँ क्वालिटी जुन छ नि त्यो भताभुङ्ग छ, जेलखाना जस्तो। एउटै कोठामा 15 मान्छे राख्ने, असुरक्षित तरिकाले रोग सार्ने घर जस्तो, बुझ्नु भएन। जुन तपाईँको चाहिँ एउटा चाइनाबाट आएका विद्यार्थीलाई राखिएको थियो त्यो स्ट्यान्डर्डको चाहिँ एउटा चाहिँ WHO को मापदण्ड अनुसारको हो क्वारेन्टाइन बनाउनु पर्ने ठाउँमा यिनीहरूले त्यसलाई राजनीतिकरण गरे, बुझ्नु। सस्तो लोकप्रियताको लागि जताततै क्वारेन्टाइन बनाएको छ, न त्यसको रेखदेख छ, न मापदण्ड छ, बुझ्नुभयो, न योजनाबद्ध छ, बुझ्नुभयो। जनस्वास्थ्यमाथि यस्तो खेलबाड गर्ने हो, यो एउटा प्रश्न छ। त्यसकारण चाहिँ त्यो हो। अर्को विदेशबाट आफ्नो नागरिकहरूलाई उद्धार गर्नुपर्ने कुरा जसरी निर्मम तपाईँको चाहिँ तपाईँ अत्याचार गरे, राज्यविहीन जस्तो बनाए, त्यो एउटा ठुलो गल्ती थियो। त्यो आफ्नो नागरिकहरूको सुरक्षा गर्ने जिम्मा राज्यको हो कि होइन, होइन। यसमा यिनीहरू चुकेको छन्। तत्काल तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ राहतको व्यवस्था, उद्धारको व्यवस्था हुनु पर्यो। र यतापट्टि चाहिँ 20-25 लाख मान्छेहरू बेरोजगार भइसकेका छन्। सारा उद्योग धन्दाहरू ठप्प छ, बुझ्नुभयो। सारा तपाईँको चाहिँ व्यवसायहरू ठप्प छ है। अब यसले तपाईँको चाहिँ ठुलो आर्थिक सङ्कट पनि निम्त्याउँछ। रोजगारीको कारणले गर्दाखेरि धेरै चाहिँ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ भुखमरी पर्ने अवस्था छ होइन। यो कुरा समयमा सिद्ध्नुपर्छ। र अहिले खाद्यान्नको ओसार पसार व्यवस्थित किसिमले होइन तपाईँको चाहिँ रोग सेफ्टी मेजर अप्नाएर कसरी गर्ने भन्ने कुरामा अझसम्म पनि रेगुलेट गर्न सक्ने, अझसम्म सुरक्षित तरिकाले रेगुलेट गर्न सकेको अवस्था छैन। धेरै ठाउँमा लापरवाही देखिन्छ, बुझ्नु। सुरक्षाकर्मीहरू नै तपाईँको चाहिँ अहिले सङ्क्रमित भइरहेका छन्, तपाईँको चाहिँ स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइरहेका छन्। त्यसलाई चाहिँ तपाईँको चाहिँ अलि सेफ्टी मेजरहरू चाहिँ त्यहाँ अप्नाइएको छैन। टाइममा तपाईँको चाहिँ इक्विपमेन्टहरू आइपुगेका छैनन्, हेर्नुहोस् है। तपाईँको चाहिँ टाइममा उपलब्ध छैन। त्यस कारण चाहिँ तपाईँको यत्रो महामारी भइसकेपछि यस सम्बन्धी इक्विपमेन्ट, औषधि, यसको चाहिँ तपाईँ PPE को चाहिँ राम्रो व्यवस्था गर्नुपर्ने हो कि होइन। यसैमा सरकार चुकेको छ। त्यस कारण म त के भनिरहेको छु भने अब यसलाई चाहिँ तपाईँको चाहिँ भालुलाई पुराण सुना जस्तो सरकारलाई पटक पटक हामीले भने पनि यसले गर्नेवाला छैन। यिनीहरूको बसको कुरा पनि छैन, बुझ्नुभयो। र यो सङ्क्रमण नै यस्तो किसिमको छ, यसलाई तपाईँको चाहिँ यसलाई जसरी चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो यस किसिमको सरकारले चाहिँ नियन्त्रण पनि गर्न सक्दैन। त्यसो भने जनता नै सचेत हुनुपर्ने होइन। जनता सचेत त हुनैपर्छ होइन। सचेतनाका कार्यक्रम पनि पर्याप्त रूपमा गरेका छैनन्। यसमा सेना अगाडि आउनुपर्छ। यसमा अब एउटै सहारा भनेको नेपाली सेनाको हो। सेनालाई चाहिँ सत्ता हस्तान्तरण गर्ने अथवा सेनाले सत्ता अपदस्थ गर्ने, नेपाली जनताले सेनाले सत्ता लियोस् भन्ने माग गर्ने। यो गरेर सेनाले पनि बुझ्नुभयो पर्याप्त सावधानीपूर्वक आफ्ना चाहिँ संयन्त्रहरूलाई परिचालित गरेर यसको तपाईँको यसबाट चाहिँ नेपाली जनतालाई बचाउन सक्ने अवस्था हुन्छ होइन। यही सरकारलाई भर परेर यसैले गर्छ भन्ने ठानेर बस्ने भनेको नेपालभित्र महासङ्क्रमण व्यापक फैलिन्छ, जनताको जीवन रक्षा हुँदैन। यो एउटा डरलाग्दो अवस्था म देखिरहेको छु। त्यसो भने सेनालाई जिम्मा दिएर चाहिँ लिपुलेक लगायत विभिन्न ठाउँमा चाहिँ सेनालाई पठाउनु अवस्था नेपाली तपाईँ प्रशासन यन्त्र, नेपाली राजनीतिको स्तर, उनीहरूको सोच, उनीहरूको चाहिँ तपाईँको अनैतिकता, उनीहरूको भ्रष्टाचारिता होइन, यी सब कारणहरूले गर्दाखेरि यिनीहरूको तपाईँको मनोबल पनि छैन, बुझ्नुभयो। यिनीहरूसँग तपाईँको चाहिँ उच्च मनोबल पनि छैन, किन सबै भ्रष्टाचारका आरोपी छन्, सबै कमाएर बसेका छन्, जनताको धन लुटेका छन्, राज्यको भरमा लुट गरेका छन्, तपाईँको चाहिँ ऋण बढाएका छन्, बुझ्नुभयो। ऋण यत्रो आइसक्यो, प्रत्येक जनताको टाउकोमा 40 हजार ऋण परिसक्यो, खर्बौँ ऋण चाहिँ बढाएका छन्। ती ऋणहरूको पैसा कहाँ उपयोग भयो भन्ने कुरा छैन। योजना कुनै निर्माण गर्न सक्दैनन्, कुनै कार्यान्वयन गर्न सक्दैनन् होइन। यस प्रकारले हामी कति दिन बस्ने? यस्तो जनतालाई विश्वास गरेर हामी कहिलेसम्म बस्ने? यस किसिमको शासन व्यवस्था, यस किसिमका नेतालाई हामीले कहिलेसम्म विश्वास गर्ने? बुझ्नुभयो। त्यसरी यिनीहरूको साख घुमिसकेको छ, यिनीहरूको विश्वसनीयता घुमिसकेको छ, यिनीहरूको चाहिँ तपाईँ टेस्टेड भइसके,
बुझ्नुभयो। अब यो ओली बलेर प्रचण्ड आए पनि, शेरबहादुर आए पनि, माधव नेपाल आए पनि यिनीहरूबाट पनि समाधान छैन, बुझ्नु भएन। अब यसको लागि चाहिँ हामीले व्यवस्थै परिवर्तन गर्नुपर्छ, राज्य प्रणाली परिवर्तन गर्नुपर्दछ, बुझ्नुभयो। राजालाई हामीले स्थापित गर्न सक्नुपर्दछ र नेपाली जनता सचेत भएर हिजो जस्तो तपाईँको रमिते भएर होइन कि तपाईँको चाहिँ हास्याल हुइयामा लागेर होइन कि वास्तविक कुरा के हो, तथ्य के हो, सत्य के हो, उदाहरण कहाँ छ, प्रमाण के छ, त्यसको आधारमा हामीले चाहिँ निर्णय गर्ने, त्यसको आधारमा हामी चाहिँ जान हामीले चाहिँ आफूलाई अभ्यास गर्नुपर्दछ। यसको लागि म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सविनय अनुरोध छ, अब हामीले चाहिँ यो दलीय राजनीति यस प्रकारको बुझ्नुभयो लुटतन्त्र भन्नुहोस् न, यसप्रतिको दलाल तन्त्र र यस किसिमको तपाईँको चाहिँ अहिले तत्काल गर्नुपर्ने कुरा तपाईँलाई मलाई सोध्नुहुन्छ भने सम्पूर्ण प्रदेशहरू सबै भङ्ग गरिदिने, बुझ्नुभयो। र तपाईँको स्थानीय निकायमा अब तलब होइन कि उनीहरू स्वयंसेवकको रूपमा काम गर्नुपर्छ, जनताको सेवा गर्नलाई चाहिँ स्वयंसेवक रूपमा गर्ने, तलब खाएर कर्मचारी जस्तो भत्ता खाएर काम गर्ने होइन। तत्काल त्यो नरोक्ने हो भने हाम्रो आम्दानीले नै भेट्दैन, ऋण पनि नपत्याउने भइसके, देश असफल बनाउने, देश खाडलमा हाल्ने। त्यसकारण दाजुभाइहरूले बुझ्नुपर्छ कि अब तपाईँको चाहिँ 16 खरब रुपियाँ त हामीले तलब भत्ता कर्मचारीहरूलाई गर्नुपर्छ। हेर्नुहोस् त, मेयर उपमेयरहरू गाडी सुविधा दिएको छ, तेल खर्च गरेर भत्ता खाएर चाहिँ होटल रेस्टुरेन्टमा चाहिँ कसरी चारिरहेका छन्, कस्तो नैतिक अनैतिक कामहरू गरिरहेको छन्। तपाईँको चाहिँ लगानी गरेको चाहिँ कहाँ हेर्नुहोस् टालटुल गरेर आज बनाएको पिच भोलि भत्किएको छ। तपाईँको काम कस्तो कच्चा छ, न क्वालिटीको काम भएको छ होइन। र तपाईँको चाहिँ अख्तियारै भनिरहेको छ, त गृहमन्त्री भनिरहेका छन् कि स्थानीय निकायको भ्रष्टाचार तपाईँको चाहिँ हामीले जाँच छानबिन गर्ने हो भने सम्पूर्ण स्थानीय तह खाली हुन्छ भनेको उनीहरूले भनिरहेका छन्, बुझ्नुभयो। बुद्धिजीवी के भनिरहेको छन्, भ्रष्टाचारको मुहार सिंहदरबारमा छ, नीतिगत भ्रष्टाचार हुन्छ होइन। 155वटा चाहिँ मन्त्री परिषदका निर्णयमध्ये, आर्थिक निर्णयमध्ये 3टा निर्णय चाहिँ मन्त्री परिषद गर्न आवश्यक थियो, 152वटा चाहिँ नीतिगत भ्रष्टाचारको लागि गरिएको निर्णय छ। यसरी देश दिनदहाडे लुटिएको छ, बुझ्नुभयो। एउटा राष्ट्रवादी एउटा त तपाईँको चाहिँ अब यो सहन सक्दैन। अब माटोलाई हातमा लिएर माटोको टिका लगाएर नेपाली जनताले आफ्नो माटोलाई रक्षा गर्ने, आफ्नो नेपाली दाजुभाइको हित चाहने, नेपालीको हित चाहने हो भने अब हामीले तुरुन्त हामीले चाहिँ युटर्न भएर यस किसिमको सत्तालाई अपदस्थ गर्नुपर्छ। यसको लागि सबैले सेनालाई चाहिँ दबाब दिउँ, सेनासँग माग गरौँ भन्ने मेरो अनुरोध छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।